यस संयुक्त कारोबार घोषणा सभाका अध्यक्ष तथा नबिल बैंकका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल सरकारका मुख्य सचिव श्री शंकरदास बैरागीज्यू, ड्यासमा आसीन विभिन्न संस्थाबाट प्रतिनिधित्व गर्नुभएका अध्यक्षज्यूहरू, नेपाल बंगलादेश बैंक तथा नबिल बैंकका सञ्चालक समितिका सदस्यज्यूहरू, उपस्थित महिला तथा सज्जनवृन्द, नबिल बैंक र बंगलादेश बैंकको नेपाल बंगलादेश बैंकको यो मर्जर प्रक्रिया नेपाली बैंकिङहरूको मर्जरको जुन अहिलेसम्मको हिस्ट्री हेर्ने भने यो अलि छुट्टै किसिमको मलाई चाहिँ अनुभव भएको छ। योभन्दा अगाडिका जति पनि कमर्सियल बैंकहरू मर्जर भए त्यो मर्जर आइदर क्यापिटल रिक्वायरमेन्टको फुलफिलमेन्टको लागि थिए अथवा अरू चाहिँ कुनै विभिन्न कारणहरू थिए। तर यसको मैले बुझेको चाहिँ हामीले यो मर्जर प्रक्रियामा म मर्जर समितिको सदस्य समेत भएर काम गरेको हुनाले यो मर्जर प्रक्रिया चाहिँ हामीले बिल्कुलै एउटा दुईटै स्ट्रङ बैंक, एउटा 40 वर्ष 4 दशक पुग्न लागेको बैंक, अर्को 3 दशक पुग्न लागेको बैंक, नेपालको अग्रणी बैंकहरू एउटा मर्जर गरेपछि एउटा यसले होल अहिलेको गभर्मेन्टको नीति कमर्सियल बैंकहरूको साइज घटाउनु पर्यो, ठुलो स्ट्रेन्थ बढाउनु पर्यो भन्ने खालको नेपाल सरकारको नीतिलाई हामीले चाहिँ एउटा अग्रभागमा रहेर यसलाई चाहिँ प्रोत्साहन गर्ने पनि एउटा हो। अर्को चाहिँ हाम्रो मर्जर पछिको सिनर्जेटिक जुन इफेक्ट हो 2+2 4 भने जस्तो मर्जर पछि हामीले चाहिँ सिनर्जेटिक इफेक्ट चाहिँ हाम्रो 2+2 5 हुन्छ भन्ने एउटा मान्यतामा अझ राम्रो चाहिँ यसले चाहिँ यसको स्ट्रेन्थ, यसको चाहिँ फाइनेन्सियल हेल्थदेखि लिएर सुशासनका कुराहरू इत्यादिका कुराहरूमा सर्वश्रेष्ठ खाता खोलो है आज नै, सर्वश्रेष्ठ बचत र मुक्ति खाता। र यी आरोह अवरोह पार गर्दै गर्दै हामीले एकदम टाइममा मर्जर सक्यौँ। यसमा सहयोग गर्नुहुने सम्पूर्ण नियामक निकायहरू, त्यसपछि हाम्रा दुवै बैंकका प्रमोटरज्यूहरू, सेयर होल्डरज्यूहरू, यसमा काम गर्ने कर्मचारीज्यूहरू सबैको महत्त्वपूर्ण सहयोग योगदान रह्यो। उहाँहरूलाई म एउटा मर्जर कमिटीको सदस्यको नाताले म आभार प्रकट पनि गर्दछु र यहाँहरू सबैलाई अर्को कङ्ग्रेचुलेट पनि गर्न चाहन्छु कि हामीले चाहिँ यो एकदम स्टिपुलेटेड टाइम, हाम्रो टाइम फ्रेमभित्र नै हामीले सक्न सक्यौँ र यसले चाहिँ आगामी अरू बैंकहरूलाई पनि प्रोत्साहन हामीले देखिरहेका छौँ। मर्जरको लागि चाहिँ प्रोत्साहन पनि गरेछ। अल्टिमेटली यसले फाइनेन्स उसमा चाहिँ राम्रै गर्छ र अब यो मर्जरसम्मको प्रक्रिया आज हामीले सकेर दुईटै बैंक एक भइरहेका छौँ र यो मर्जर अथवा हामीले यसलाई एक्विजिसन भनेका छौँ। एक्विजिसन र मर्जर पछिका पोस्ट मर्जरका प्रक्रियाहरूमा पनि म अलिकति सुझावहरू पनि दिन चाहन्छु। यो हाम्रो एक्विजिसन भनियो, तर अब हामीले चाहिँ एक्विजिसनको यसलाई हेर्दाखेरि एक्विजिसन भनेको एउटा एक्वायर गर्ने, खरिद गर्ने, स्वामित्वै खरिद गर्ने हुन्छ। एउटा एक्विजिसन चाहिँ त्यसलाई चाहिँ अब एउटा लिगल टर्मिनोलोजीमा चाहिँ त्यो होला, तर कमर्सियल टर्मिनोलोजी अथवा इकोनोमिक टर्मिनोलोजीमा चाहिँ एक्विजिसन भनेको कन्सोलिडेसन अफ 2 इन्टिटीको ब्यालेन्स सिटदेखि लिएर सबै कुराहरूको कन्सोलिडेसन हो। कन्सोलिडेसन भनेको एसेट एन्ड लिएबिलिटी, म्यान पावर इत्यादिको कन्सोलिडेसन हो। त्यो कन्सोलिडेसनमा नयाँ बन्ने कम्बाइन इन्टिटीमा हाम्रा दुवै इन्टिटीको स्वामित्व हुन्छ। त्यस कारणले यो एक्विजिसन भनेको यो खरिद होइन, यो चाहिँ मर्जर हो। अहिले हाम्रो जुन कम्बाइन इन्टिटी छ नबिल बैंक लिमिटेड, आफ्टर मर्जरको कम्बाइन इन्टिटीमा हाम्रा दुवै पक्षका सेयर स्वामित्वहरूले मतलब के हुन्छ भने आंशिक शेयर धारण गर्छन्। हिजोका नबिल बैंकको सम्पूर्ण शेयर धनीहरूको आफ्नो 100% उहाँहरूको मात्रै स्वामित्व थियो। अब नेपाल बंगलादेश मिसिएपछि कम्बाइन इन्टिटी भयो। त्यो कम्बाइन इन्टिटीमा दुईटैका स्वामित्व ग्रहण गर्ने मान्छेहरूको आंशिक रूपमा स्वामित्व हुन्छ। त्यो कुरालाई मनमा राखेर यसपछि पोस्ट मर्जर जुन अप्ठ्यारा कुराहरू छन्, नट ओन्ली सेयर होल्डरको कुरा मात्रै होइन, कर्मचारीहरूको कुराहरूमा पनि त्यो स्वामित्व उहाँहरूलाई पनि नबिल बैंकबाट बंगलादेश बैंक, नेपाल बंगलादेश बैंकबाट नबिल बैंकमा गएका कर्मचारीहरूलाई पनि त्यो आवाज, त्यो मेरो पनि स्वामित्व छ भन्ने आवाज दियौँ भने साँच्चै नै हामीले चाहिँ त्यो
परिकल्पना गरेको एउटा सिनर्जेटिक जुन इफेक्ट हुन्छ त्यो आउँछ भन्ने मलाई लाग्छ। र मलाई अरू पनि एक दुईवटा कुरा भन्न मन लागेको छ, अलिकति समय भएदेखि जस्तो एक दुईवटा कुराहरू जस्तो समसामयिक कुराहरूमा इस्युहरूमा अलिकति राख्नुपर्छ कि जस्तो लाग्छ। जस्तो अहिले नबिल ब्याङ्क यो मर्जरपछि नेपालको सबभन्दा ठुलो कम्पनी भन्छ इन टर्म्स अफ ब्याङ्किङमा मात्रै होइन, इन टर्म्स अफ तपाईँको क्यापिटल फन्डमा हामीसँग 50 अरबको क्यापिटल फन्ड हुन्छ। नेपालमा क्यापिटल फन्ड 50 अरब भएको कुनै पनि छैन एउटा दूरसञ्चार कम्पनी बाहेक। र यो यत्रो क्यापिटल फन्ड भएको कम्पनीले 5 अरब फाइदा गरौँ, 5 अरब प्रफिट गरौँ भने प्रफिट धेरै गरौँ, यति प्रफिट गरौँ उति प्रफिट गरौँ भनेर जुन अनावश्यक हल्लाहरू गर्छ त्यो कुनै बेसलेस छ। भर्खरै पनि जस्तो एउटा कुरा, एउटा अमूर्त कुराहरू आएको छ विभिन्न ठाउँबाट, ब्याङ्कहरूले नाफा कम गर्नु पर्यो। नाफा कुन टर्ममा कम गर्नु पर्यो? नेपालमा टप ट्याक्स पेयरको हिसाब गर्ने हो भने मानिलिउँ मतलब प्रोडक्टिभ सेक्टर ट्रेडिङको छोडिदिउँ, सर्भिस सेक्टरमा काम गर्ने नम्बर 3 र नम्बर 4 नेपाल नम्बर 2 र नम्बर 3 नेपाल टेलिकम र अर्को एनसेल छन्। ती नेपाल टेलिकम र एनसेलको क्यापिटल पेड अफ क्यापिटल 19 अरब पनि छैन। त्यो दुईवटा कम्पनीले नेपालमा ट्याक्स मात्रै उनीहरूले गत साल 15 अरब तिरेका छन् भने 60 अरब पैसा कमाएका छन् उनीहरूले। समग्र ब्याङ्कहरूले जति छन् 500 करोड 500 अरब जुन ब्याङ्क समग्र ब्याङ्कको फाइनेन्सियल इन्स्टिट्युसनको जति पनि प्रफिट छ त्यो दुईवटा मात्रै कम्पनीको छ। हामी त्यहाँ किन कम्पेयर गर्दैनौँ? त्यस कारणले ब्याङ्कको मात्रै पछि लाग्छौँ। अनि अर्को कुरा, अब हामीले चाहिँ नेक्स्ट इयरको इकोनोमिक ग्रोथ रेट 8% राखेका छौँ, इन्फ्लेसन रेट 7% राखेका छौँ। तर हामी के भन्छौँ, हामी आधिकारिक एकदम चाहिँ निकायहरू पनि कस्तो समाचारहरू सम्प्रेषण भइरहेको छ भने अब ब्याज 15% पुग्छ, 18% पुग्छ। 18% पुगेपछि यो देशको ब्यालेन्स पेमेन्ट के हुन्छ, उत्पादन लागत बढेपछि के हुन्छ, त्यो कुरो विचार गर्नुपर्ने। मलाई साँच्चै भन्ने हो भने यो अलि अतिशयोक्ति पनि हुनसक्छ। ब्याजमा पनि विभिन्न संस्थाहरू के भन्छ त्यो सिन्डिकेटको रूपमा काम गरेका छन्। एउटा सपोज उदाहरणको लागि एउटा म चाहिँ इपिएफमा जम्मा गर्ने भए एउटा रियल बचतकर्ताले 7% पाउँछ, इपिएफले 12%मा चाहिँ ब्याजमा ब्याङ्कमा राखेर अनि त्यसपछि उ गर्ने भनेपछि त्यो 5% किन उ गर्ने? हामीले इपिएफ कति बेला स्थापना गरेका थियौँ अथवा यस्ता संस्थाहरू कति बेला स्थापना गरेका थियौँ भनेदेखि जति बेला ब्याङ्किङहरू थिएनन्। अहिले ब्याङ्कको सञ्जाल चाहिँ हरेक गाविसको वडासम्म पुगिसक्यो, हरेक गाउँपालिकाको वडासम्म ब्याङ्कको सञ्जाल पुगिसकेपछि इपिएफको बारेमा सोच्ने कि नसोच्ने? बरु त्यो चाहिँ बचतकर्तालाई 7%को ठाउँमा 9% दिउँ न। त्यस कारणले त्यसरी पनि घट्छ। यिनै सब सुझावहरू धेरै कुराहरू त छन् होइन। अब समयको अभावले गर्दाखेरि म मेरो सानो कुराहरू यहीँ राख्छु। र यो मर्जरपछि एउटा नेपाल नबिल ब्याङ्क एकदम चाहिँ सक्षम ब्याङ्क होस् र सबै दृष्टिकोणबाट एकदम चाहिँ सक्षम ब्याङ्क होस् भन्ने चाहन्छु। धन्यवाद। यस कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका नेबिल ब्याङ्क अध्यक्षज्यू, उपाध्यक्षज्यू, सिइओज्यू, सिएनआईका अध्यक्षज्यू, एफएनसिसिआई नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिहरू, नेबिल ब्याङ्कका सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित विशिष्ट महानुभावहरू, उद्योग, वित्त, ब्याङ्किङ क्षेत्रका आदरणीय व्यक्तित्वहरू, सबैलाई नमस्कार। यो महत्त्वपूर्ण अवसर प्रदान गर्नुभएकोमा म आयोजक संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो 6 महिना अगाडि आरम्भ भएको मर्जरको प्रक्रिया आज यो फर्ममा आइपुगेको छ र आजबाट संयुक्त कारोबारको सुरुवात भएको छ। यस घडीसम्ममा
यस अवसरमा यस मौकामा म आफ्नो महानता देखाई समझदारी कायम गरी गिभ एन्ड टेक गरेर सम्झौता गरेर यो अवसरमा यो आजको क्षणमा आइपुग्न योगदान गर्नुहुने लगानीकर्ताहरू, कर्मचारीहरू, निक्षेपकर्ताहरू कोर्स र म्यानेजमेन्टको त्यो टिमलाई धेरै धेरै बधाई भन्न चाहन्छु। तपाईहरु सबै बधाईका पात्र हुनुहुन्छ। यो सफलताको यो नयाँ अध्यायले नेपालको ब्याङ्किङ क्षेत्रमा उत्साह र जाँगर थप्नेछ र भविष्यमा हामी एउटा अघि यहाँ पनि आएको छ सस्टेनेबल ब्याङ्किङको कन्सेप्ट, राम्रो ब्याङ्कको कन्सेप्ट र समाज राष्ट्रप्रति उत्तरदायी सामाजिक उत्तरदायित्वको भावनाले ओतप्रोत ब्याङ्किङको यात्रामा हामी दरिलो पाइला अब चाल्नेछौँ र यसले मूर्त रूप पाउनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। 37 वर्ष अगाडि स्थापना भएको नेभिल जोइन्ट भेन्चरको फर्ममा र त्यसको 10 वर्षपछि झन्डै 1 दशक कान्छो नेपाल बङ्गलादेश ब्याङ्कका बीचमा जुन मर्जरको प्रक्रिया सम्पन्न भएर एउटा नयाँ जुन किसिमको सुरुवात आज हामीले यहाँ देखेका छौँ, यसले नेभिललाई निसन्देह एउटा क्यापिटल फन्डको सन्दर्भमा सबभन्दा ठुलो ब्याङ्कको रूपमा स्थापित त गरेकै छ। यसले केही थप एडभान्टेजहरू पनि ब्याङ्कलाई प्राप्त हुनेछ। स्वाभाविक रूपमा क्यापिटल, लार्जर क्यापिटलको एक्सेस, टेक्नोलोजीमा हुने एडभान्टेज, मार्केट सेयरमा यसको भूमिका लगायत अन्य निकायहरूसँगको यसको आफ्नो बार्गेनिङ पोजिसन पनि स्वाभाविक रूपमा वृद्धि हुन जाँदाखेरि ब्याङ्कले भविष्यमा अझ थप प्रगति गर्न सक्षम हुनेछ भन्ने मैले विश्वास लिएको छु। अघि पनि यहाँ कुरा व्यक्त भइसकेको छ, यो 2+2 4 होइन 5 हो, किनकि धेरै कुराहरूले जुन किसिमका चाहिँ महत्त्वपूर्ण कम्पोनेन्टहरूमा जुन सक्षमताका साथ हामी अगाडि बढ्ने हामीले प्रण गरेका छौँ, त्यसले नयाँ सिनर्जी क्रिएट गर्छ। त त्यो नयाँ सिनर्जी हामी सबैको लागि फलदायी हुनेछ भन्ने मैले विश्वास लिएको छु। राम्रो ब्याङ्क बनाउने, सामाजिक उत्तरदायित्व सहितको ब्याङ्क बनाउने र ब्याङ्किङ क्षेत्रलाई एउटा स्वस्थ प्रतिस्पर्धाबाट अगाडि बढाउने जुन प्रण यहाँ गरिएको छ, जुन उद्देश्य राखिएको छ, त्यो निसन्देह स्वागत योग्य नै छ। ब्याङ्कको विश्वसनीयता गुम्यो भने अर्थतन्त्रको विश्वसनीयता गुम्छ। त्यसैले ब्याङ्कमाथिको हाम्रो अटुट भरोसा बनाइराख्नका लागि ब्याङ्कले आफ्नो विश्वसनीयता प्रदर्शन गर्नुपर्ने हुन्छ। अघि यहाँ प्रफिटको पनि कुरा चल्यो, प्रफिटै नभइकन त ब्याङ्क चल्दैन। प्रफिट हुन छाड्यो भने जनताले क्वेसन गर्न सक्छन्, यो ब्याङ्क घाटामा गयो कि भनेर एउटा मनोविज्ञान नै सङ्कटमा पर्न सक्छ। त्यसैले प्रतिस्पर्धामा प्रफिट स्वाभाविक हो, तर त्यो प्रफिट रिजनेबल होस् र अघि मैले निवेदन गरेँ सामाजिक उत्तरदायित्वप्रतिको जुन हाम्रो अवधारणा छ त्यसलाई मूर्त रूप दिनको लागि त्यसले काम गरोस् भन्ने म चाहन्छु। अहिले पछिल्ला दिनहरूमा हाम्रो अर्थतन्त्र एउटा असहज परिस्थितिमा छ, हामी सबैले मानेकै कुरा हो, यसमा लुकाउनु पर्ने केही पनि छैन। तर बजारमा हल्ला चले जस्तो अत्तालिनुपर्ने अवस्था चाहिँ पक्कै होइन। मैले देखिरहेको छु सामाजिक सञ्जालमा, पत्र पत्रिकामा श्रीलङ्काको तस्बिरहरू देखाइएको छ, त्यहाँको अवस्थाको चित्रण गरिएको छ। हामीले हाम्रो अर्थतन्त्रको स्ट्रक्चर, हाम्रो रेजिलियन्स क्यापासिटी र हामीले विगतदेखि अनुभव गर्दै आएको आफ्नै इतिहासलाई भुलेर मात्र ती कुराहरू पत्याउनु पर्ने हुन्छ। यी सबै कुराहरूलाई हेर्दाखेरि त्यो सत्य होइन, हामी सत्यको नजिक किमार्ता छैनौँ। म ब्याङ्किङ क्षेत्रका लगायत सम्पूर्ण उपस्थित उद्यमी व्यवसायी साथीहरूलाई नअत्तालिन तर सचेत रहन चाहिँ आग्रह गर्न चाहन्छु। सरकारले छिटै, राष्ट्र ब्याङ्कले भनौँ,
छिट्टै मौद्रिक नीति ल्याउनेछ। त्यो मौद्रिक नीतिमा तपाईँ हामी सबैले खोजेको कुरा नअट्नु पनि सक्छ। अहिले चाहिएको हामीलाई प्रुडेन्स। हाम्रा आफ्ना स्वार्थहरू छन्, स्वार्थको द्वन्द्व पनि चर्को हुन्छ, तर अहिले आर्थिक स्थायित्व इकोनोमिक स्टेबिलिटी नै हाम्रो अगाडि फन्डामेन्टल चुनौतीको विषय भएको हुनाले हामी सबैले आफ्नो क्षेत्रबाट योगदान पुर्याउनै पर्ने हुन्छ। आयातकर्ताहरूले आयातको संवेदनशीलता बुझ्नु पर्यो। उपभोग गर्ने हामी कन्ज्युमरहरूले एउटा सभ्य र रेस्पोन्सिबल नागरिकको रूपमा व्यवहार गर्नु पर्यो। ब्याङ्कहरूले प्रवाह गर्ने कर्जा उत्पादनशील क्षेत्रमा प्राइमरी जुन हामीले चाहिँ प्रायोरिटाइज गरेका एरियाहरू छन् त्यतातिर जानु पर्यो। त्यस्तै गरेर जसले जुन भूमिकाबाट योगदान पुर्याउनु पर्यो त्यहाँ हामी गम्भीर भएर लाग्नुपर्ने अवस्था छ। अर्थतन्त्रले सही दिशा पक्रियो, अर्थतन्त्र बलियो भयो, अर्थतन्त्र मजबुत भयो, अर्थतन्त्र स्थिर भयो भने हामीले अरू आर्थिक विकासका अरू सपनाहरू पुरा गर्ने हो। जब अर्थतन्त्र नै अप्ठ्यारो अवस्थामा छ भने त्यसमा प्रतिस्पर्धी रूपमा व्यक्त हुने मागहरूले त्यसलाई थप सङ्कट ल्याउनु हुँदैन भन्ने मैले यहाँ निवेदन गर्न चाहन्छु। आशा छ राष्ट्र ब्याङ्कले छिटै नै एउटा प्रुडेन्ट पोलिसी ल्याउनेछ र अहिले देखिएका असहजतालाई सम्बोधन गर्नको लागि त्यो केही हदसम्म काबिल हुनेछ। अब यसमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका छ। हामीले अलिकति खुम्चनु परे पनि हिम्मत हार्नु हुँदैन। अघि पनि मैले निवेदन गरेँ, आत्मविश्वास गुम्यो भने हामी कहीँ पनि पुग्दैनौँ। आत्मविश्वास बनाइराख्नु हामीले अहिले अर्थतन्त्रलाई सबै क्षेत्रबाट सहयोग पुर्याउन जरुरी छ। यसपटक नेपाल सरकारको नीति र कार्यक्रममा पनि थुप्रै कुराहरू परेका छन्। बजेटले त्यसलाई सम्बोधन पनि गरेको छ। वित्तीय र बौद्धिक औजार परिचालन गरी सरकार र निजी क्षेत्रको संयुक्त प्रयासबाट समष्टिगत आर्थिक स्थायित्व कायम गरी तीव्र आर्थिक वृद्धि हासिल गर्ने भन्ने कुरा परेको छ 12 नम्बरमा। यहाँहरूले हेर्नुभयो भने त्यस्तै गरेर वित्त र बौद्धिक नीतिको संयोजनबाट आर्थिक वृद्धि र स्थायित्व हासिल गरिनेछ भनेर 14 नम्बर मुद्दामा परेको छ। त्यस्तै उत्पादनशील रोजगारीमूलक क्षेत्रमा कर्जा प्रवाह सहज बनाइनेछ भनेर 19 नम्बरमा परेको छ। पुँजी बजारको विकास र विस्तारका लागि उत्पादन क्षेत्रमा लगानी आकर्षण वृद्धि र नियामक सेवाको क्षमता वृद्धि गरिनेछ भन्ने 20 नम्बरमा परेको छ। यी पोलिसी गाइडलाइन्सबाट सरकारका कार्यक्रमहरू निर्देशित हुनेछन् र हामीले पनि तपाईँहरूबाट त्यस्तै किसिमको म्याचिङ रेस्पोन्सको अपेक्षा गरेका छौँ। मलाई लाग्छ हामी सबै मिलेर संयुक्त प्रयासबाट देश र राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर हाम्रा आफ्ना स्वार्थका सीमाहरूलाई एउटा रिजनेबल फ्रेमवर्कभित्र समायोजन गरेर यो आर्थिक स्थायित्व प्राप्त गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। यस दिशामा हाम्रो आजको यो प्रयास पनि त्यतातिर परिलक्षित होस् भन्ने म चाहन्छु। निजी क्षेत्रलाई सरकारले प्रमुख साझेदार, विकासको साझेदारको रूपमा स्वीकार गरेको छ। हामी खुला पारदर्शी ढङ्गबाट वार्ता गरेर सबै किसिमका समस्याहरूको हल गर्न तयार छौँ भन्दै आएका छौँ र भनेका पनि छौँ, भन्ने पनि छौँ। निजी क्षेत्रका केही समस्याहरू छन्, ती समस्याहरूलाई सँगै बसेर छलफल गरेर सम्बोधन गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। त्यसमा हामी अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। वास्तवमा निजी क्षेत्र नहुने हो भने यो सार्वजनिक क्षेत्रले पनि प्रगति गर्न सक्दैन। निजी क्षेत्रले जहिले पनि त्यो प्रतिस्पर्धाको लागि चुनौती दिइरहेको हुन्छ, राम्रो गर। निजी क्षेत्रको सफलता एक अर्थमा भन्ने हो भने सार्वजनिक क्षेत्रको सफलताको लागि पनि कारक बन्न सक्दछ। किनभने निजी क्षेत्र इनोभेसनको संवाहक र इनोभेसनले नै टेक्नोलोजी र आइडियाको संयोजन गरेर चाहे त्यो उत्पादनमा वृद्धि ल्याउने कुरा होस्, चाहे म्यानेजरियल स्किलमा नयाँ सिप र प्रविधिको प्रयोग गर्ने कुरा होस्, त्यसले मोटिभेट गरिरहेको हुन्छ। त्यसैले प्राइभेट सेक्टरबाट सरकारले थुप्रै कुराहरू सिक्न सक्छ, सार्वजनिक क्षेत्रले थुप्रै कुराहरू सिक्न सक्छ। त्यो मान्यता राखेर हामी काम गरिरहेका छौँ कि निजी क्षेत्र हाम्रो साझेदार हो,
यो कुनै सप्लायर होइन, यो प्रोभाइडर मात्र होइन, यसका आफ्ना स्वार्थहरूलाई त्यो आफ्नो ठाउँमा छ। तर हामी राष्ट्रको विकासका लागि, देशको विकासका लागि हामी एकै ठाउँमा उभिएका छौँ र हाम्रो संयुक्त प्रयासबाट, हाम्रो कलेक्टिभ विजडमबाट, हाम्रो पारस्परिक समझदारीबाट, हाम्रो म्युचुअल एकाउन्टेबिलिटीबाट देशको विकास अगाडि बढाउन सकिन्छ भन्ने मैले विश्वास लिएको छु। र हामी सबै सहज र स्वाभाविक रूपमा एउटा सहकार्यका लागि तयार रहौँ। मलाई लाग्छ धेरै हाम्रो प्रतिबद्धता हुनेछ। अन्तमा यो महत्त्वपूर्ण कार्यक्रममा अहिले धेरै विशिष्ट व्यक्तित्वहरू उपस्थिति मैले देखिरहेको छु। उहाँहरू सबैको उपस्थितिले हामीलाई एउटा राम्रो कामको थालनीको पछाडि कति धेरै मान्छेहरू शुभेच्छुक प्रशंसकहरू हुन्छन् भन्ने कुराको सन्देश पनि दिएको छ। सरकार, नेपाल सरकार तपाईँहरूको साथमा छ। यो भिडको माझमा त मैले एक्लै बोलिरहेको भए पनि नेपाल सरकारको मुख्य सचिवको तर्फबाट मैले यहाँहरू सबैसँग मिलेर काम गर्ने र आफ्नो भूमिकामा मैले निर्वाह गर्नुपर्ने सहजीकरणको कामको लागि मेरो आफ्नो व्यक्तिगत प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यो महत्त्वपूर्ण अवसर प्रदान गरिएकोमा फेरि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। For which we have gathered here in. If I may request the CEO sir as well to kindly join in this ceremony. आदरणीय महानुभावहरू, अब हामीले प्रतीक्षा गरेको, हामी जसका लागि यहाँ उपस्थित भएका छौँ, आजदेखि एकीकृत कारोबारको सञ्चालन Thank you so much. नमस्कार यहाँहरू सबैलाई, धेरै धेरै नमस्कार यहाँहरू सबैको उपस्थितिको लागि। यस नोबेल बैंक लिमिटेडले बङ्गलादेश बैंक लिमिटेडलाई प्राप्ति गरेर एकीकृत कारोबार सञ्चालन कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका मुख्य सचिव श्री शङ्कर बैरागीज्यू, एफएनसीसीआईलाई प्रतिनिधित्व गर्दै रामचन्द्र सङ्घाईज्यू, सिएनआईलाई प्रतिनिधित्व गर्दै विष्णुजी, नेपाल च्याम्बर अफ कमर्सलाई प्रतिनिधित्व गर्दै कमलेशजी, सिबिफिनलाई प्रतिनिधित्व गर्दै पवनजी, ब्याङ्कर्स एसोसिएसनलाई प्रतिनिधित्व गर्दै श्री अनिलजी, हाम्रो आतिथ्यतालाई स्वीकार गरी पाल्नुभएका नेपाल सरकार तथा नियमनकारी निकायका पदाधिकारीज्यूहरू, बैंक तथा वित्तीय संस्थाका अध्यक्ष, सञ्चालक, प्रमुख कार्यकारी अधिकृत तथा अन्य पदाधिकारीज्यूहरू र बङ्गलादेश बैंकका प्रवर्तक जितबहादुरजी र लक्ष्मीबहादुरजी र हाम्रो प्रगतिमा सधैँ साथ रहने ग्राहक महानुभावहरू, सबभन्दा बढी त अब ग्राहकहरू हुनुहुन्छ, हामी छौँ, हामी चाहिँ ग्राहकहरू हुनुहुन्न भनेदेखि हामी छैनौँ, होइन। र त्यसपछि बैंकका कर्मचारी साथीहरू र पत्रकार मित्रहरू, I also take this opportunity to welcome the representatives from the diplomatic community and international organizations. Thank you for your presence today. नोबेल बैंक लिमिटेडले नेपाल बङ्गलादेश बैंक लिमिटेडलाई प्राप्ति गरी नोबेल बैंक लिमिटेडको नाममा आज एकीकृत कारोबार सुरु गरेको शुभ घडीमा यहाँहरूको गरिमामय उपस्थितिले हामीमा अझै हौसला थपेको छ। राष्ट्र बैंकले नेपालले बैंक तथा वित्तीय संस्थाको सङ्ख्यात्मक वृद्धिले समग्र अर्थतन्त्रको विकासमा अपेक्षाकृत सहयोग पुग्नुको सट्टा अस्वस्थ प्रतिस्पर्धा, कमजोर सुशासन, न्यून पुँजी आधार आदि पक्षबाट प्रणालीगत जोखिम सृजना हुन सक्ने अवस्थालाई देखेपछि बैंकले मर्जर तथा प्राप्तिको नीति अपनायो र सोही नीतिलाई साथ र समर्थन गर्ने क्रममा बैंकले गत वर्ष आजकै दिनमा युनाइटेड फाइनेन्सलाई आफूसँग गाभ्यो भने आज ठिक 1 वर्षपछि
नेपाल बङ्गलादेश बैंकलाई प्राप्ति गर्ने कार्य सम्पन्न गरेको छ। अब यो कोइन्सिडेन्स के पनि हो भने भोलि नोबेल बैंकको चाहिँ वार्षिकोत्सव पनि हो। बैंक तथा वित्तीय संस्था एक आपसमा गाभिने मर्जर तथा प्राप्ति एक्विजिसन सम्बन्धी विनियावली लागू गरिएको छ। 200 भन्दा बढी बैंक तथा वित्तीय संस्थाहरू मर्जर र प्राप्ति प्रक्रियामा सामेल भए। यसमध्ये 100 बढी संस्थाहरूको इजाजत खारिज भएका छन्। एनबी फाइनेन्स र श्रीलङ्का मर्चेन्ट बैंक एन्ड फाइनेन्स आपसमा मर्ज गरेको नेपाल बङ्गलादेश बैंक र युनाइटेड फाइनेन्सलाई आपसमा गाभेको नोबेल बैंक आजबाट एकीकृत कारोबार सुरु गर्दा यो 5वटा संस्थाहरू एक आपसमा गाभिएका छन्। यी 5वटै संस्थाका संस्थापक, शेयरधनी र कर्मचारीहरूको अथक प्रयास र मेहनतलाई आजको दिनमा सम्झनै पर्ने हुन्छ। यहाँहरूले बनाएको जगको कारण आज नोबेल बैंक मुनाफा र व्यवसायमा मात्र नभई यहाँहरू सबैको विश्वासमा समेत अग्रणी स्थानमा रहेको छ। नोबेल बैंकले प्राप्तिको आवश्यकता र औचित्यतामा समग्र बैंकिङ प्रणालीको सम्वर्धन गरी सोप्रति सर्वसाधारणको विश्वसनीयतामा थप अभिवृद्धि गर्न, बैंकिङ प्रणालीलाई थप सुशासित, सुरक्षित, स्वच्छ, कुशल तथा सक्षम बनाई बैंकिङ क्षेत्रको स्थायित्व कायम गर्न, बैंकिङ मानव संसाधन, प्राविधिक तथा अन्य समग्र क्षमता अभिवृद्धि गरी सर्वसाधारणलाई आधुनिक थप गुणस्तरीय बैंकिङ सुविधा प्रदान गर्ने क्षमतामा थप विस्तार गर्न, निक्षेपकर्ता, लगानीकर्ता लगायतका सरोकारवालाहरूको हक हित संरक्षण गर्न, देशव्यापी शाखाहरूको सञ्जाल विस्तार गरी वित्तीय सेवामा सर्वसाधारणको पहुँच अभिवृद्धि गर्न, पुँजीगत आधार सुदृढ गरी सम्भावित वित्तीय जोखिम तथा ख्याति सम्बन्धी जोखिमलाई न्यूनीकरण गर्न अग्रणी भूमिका खेल्नेछ भन्ने कुरामा म यहाँहरू सबैलाई आश्वस्त पार्न चाहन्छु। यस मर्जर पश्चात नोबेल बैंक अझ बढी सुदृढ भएको छ र कुनै पनि देशमा कुनै पनि आएका सकहरूलाई एब्जर्भ गर्न सक्ने भएको छ भन्ने चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। कबरको बैंकिङ कारोबार गर्न नेपाल राष्ट्र बैंकबाट वित्तीय कारोबार गर्न स्वीकृति प्राप्त गरी 2051-23देखि आफ्नो वित्तीय कारोबार गर्दै 28 वर्ष सञ्चालनमा रहेको नेपाल बङ्गलादेश बैंक लिमिटेडलाई 2041-3-29 गतेदेखि आफ्नो वित्तीय कारोबार गर्दै विगत 38 वर्षदेखि सञ्चालनमा रहेको नोबेल बैंक लिमिटेडले प्राप्ति गरी नोबेल बैंक लिमिटेडको नाउँमा कारोबारको सुरुवात गरेका छौँ। बैंकहरू मर्जर तथा प्राप्तिपछि सूचकाङ्कमा ठुलो हुने मात्र होइन, बढी जिम्मेवार हुनु जरुरी छ भन्ने कुरामा नोबेल बैंक परिवार सचेत छ। मुनाफा र व्यवसाय मात्र होइन, नागरिकको जीवनमा दीर्घकालीन सकारात्मक प्रभाव पार्ने गरेर अघि बढ्नलाई बैंकले अरू बैंक तथा वित्तीय संस्थाहरू निम्न क्षेत्रमा भिन्न रूपले कार्य सुरुवात गरिसकेको छ। यसमा पवन गल्यानजीले पनि प्रश्न पारिसक्नुभयो, थपिसक्नु भएको छ। नेपाल संयुक्त राष्ट्र सङ्घको दिगो विकासको एजेन्डालाई बैंकले दिगो विकासको पथ प्रदर्शकको रूपमा लिएको छ। यस एजेन्डामा का 17वटा लक्ष्यले विश्वव्यापी दिगो विकासका प्राथमिकता परिभाषित गरेको छ र सन् 2030 सम्म यी साझा लक्ष्य र परिमाणात्मक लक्ष्यहरू हासिल गर्न विश्वव्यापी प्रयासको परिचालनको अपेक्षा पनि गरेको छ। यसले गरिबीको अन्त्य गर्ने कार्य, आर्थिक वृद्धि गर्ने रणनीति सँगसँगै जानुपर्ने र शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, रोजगारीका अवसरसहित कैयन सामाजिक आवश्यकताहरूलाई सम्बोधन गर्नुका साथै असमानतासँग लड्दै कसैलाई पछाडि नछोड्ने भन्ने कुरालाई सुनिश्चित पनि गर्दछ। बैंकले यिनै लक्ष्यहरू प्रति प्रतिबद्धता जनाउँदै नोबेल दिगो बैंकिङको सुरुवात गरेको छ। यस बैंकले रियल इकोनोमी, वास्तविक अर्थतन्त्रलाई सघाउ पुर्याउनेतर्फ केन्द्रित हुँदै आफ्नो व्यवसाय सञ्चालन गरिआएको छ र भविष्यमा पनि गर्नेछ अझ सशक्त रूपमा। साथै पर्यावरणीय, सामाजिक तथा सुशासनका मापदण्डहरू ESG स्ट्यान्डर्ड्स परम्परागत बैंकिङमा समायोजन गर्नु नै दिगो बैंकिङको प्रमुख उद्देश्य बैंकले लिएको छ। संस्थागत सुशासनका सिद्धान्तहरूलाई संस्थाको विभिन्न रणनीति तथा बैंकले प्रदान गर्ने सेवा तथा सुविधाहरूमा अवलम्बन गरेर पर्यावरणीय तथा
सामाजिक रूपले महत्त्व राख्ने परियोजनाहरूको प्रवर्धन गर्ने लक्ष्य बैंकले राखेको छ। निश्चित वर्गलाई लक्षित तथा वातावरण मैत्री सेवा सुविधा प्रदान गरेर पनि दिगो बैंकिङको लक्ष्यमा पुग्ने विश्वास बैंकको छ। नबिल दिगो बैंकिङ अन्तर्गत 2वटा नयाँ किसिमका कर्जाहरू सुरुवात गरिएका छन्। उद्यमशीलता विकास तथा वित्तीय साक्षरता लक्षित कार्यक्रमहरू 17वटा शाखाहरूबाट सञ्चालन गरेको छ, जसमध्ये 12 गाउँपालिका, पोखरा विद्यालय र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र सिटिभिटीसँग उद्यमशीलता विकास र वित्तीय पहुँचको लागि साझेदारी पनि गरिएको छ। दिगो बैंकिङ सम्बन्धी प्रशिक्षणहरू पनि बैंकले प्रदान गर्दै आएको छ। अन्तर्राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय संस्थाहरूलाई ल्याएर दिगो बैंकिङ प्रवर्धन निम्ति बैंकले थप नयाँ हरित तथा डिजिटल कर्जाहरू विकास गर्ने लक्ष्य लिएको छ। शाखा रहित बैंकिङद्वारा दुर्गम क्षेत्रमा रहेको शाखाहरूको सञ्चारमा थप सुधार गर्ने तथा दिगो विकासको क्षेत्रमा कार्य गरिरहेका अन्य संस्थाहरूसँग सहकार्य गर्ने योजना पनि रहेको छ। नेपाल राष्ट्र बैंकले समेत वातावरणीय सामाजिक तथा जलवायु परिवर्तनको जोखिमलाई बैंकहरूले व्यवस्थापन गर्नुपर्ने जोखिमको रूपमा पहिचान गरेको परिप्रेक्ष्यमा नबिल बैंक उपयुक्त जोखिमहरूलाई मूल्याङ्कन तथा न्यूनीकरण गर्न तत्पर रहेको जानकारी गराउन चाहन्छु। साथै बैंकले न्यून कार्बन अर्थतन्त्र लो कार्बन इकोनोमी दिगो तथा समतामूलक भविष्य सस्टेनेबल एन्ड इक्विटेबल फ्युचरको लागि रणनीतिक रूपमा ग्रिन फाइनेन्सिङ क्लाइमेट चेन्ज फाइनेन्सिङमा थप लगानी गर्न प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। बैंकिङ टचेज लाइफ्स अफ अल र बैंकिङले नै सबै कुरामा डिफरेन्स पार्छ। हाम्रो प्रधानमन्त्रीज्यूले नै पनि COP26 को मिटिङमा ग्लासगोको कन्फरेन्समा लास्ट इयर नोभेम्बरमा बात गरे। त्यहाँ हाम्रो नेपाल पनि 2045 सम्ममा चाहिँ नेट जिरोमा जान्छ भनेर चाहिँ भनिसक्नु भएको छ। त्यो लक्ष्य हामीले पुरा गर्ने हो भनेदेखि बैंकिङ सेक्टरको संलग्नता बिना त्यो पुरा हुन सक्दैन। त्यही भएर यो सस्टेनेबल बैंकिङ र क्लाइमेट चेन्ज फाइनेन्सिङको कुरामा मैले अलिकति विस्तारमा यहाँहरूलाई चाहिँ अलिकति जानकारी गराउन चाहे। हाम्रो चाहिँ अप्रोचलाई We have already moved towards in line with the sustainable finance and values-based banking with triple bottom line approach of people, planet and prosperity. हामी बैंकिङले नाफा मात्रैको बटम लाइन हेर्छु भनेर अबको समयमा हुँदैन। अब ट्रिपल बटम लाइन हेर्ने बेला आइसकेको छ र भोलिको दिनमा आज पवनजीले पनि भनिसक्नु भएको छ, म पनि भन्दैछु, भोलि 6, 8, 10 वर्षपछि यहाँहरू सबैले हेर्दै जानु होला। यो हाम्रो बैंकिङको चाहिँ लाइनस्केप चाहिँ एकदम आमूल रूपमा दिगो बैंकिङतिर परिवर्तन हुन्छ। त्यही भएर आज नबिल बैंकले दिगो बैंकिङलाई चाहिँ अङ्गीकार गरेर अगाडि बढिसकेको छ। यसै क्रममा नबिल बैंकले सामाजिक उद्यमशीलता विकासका लागि नबिल सामाजिक उद्यमशीलता कार्यक्रम नबिल स्कुल अफ सोसल एन्टरप्रेन्योरशिप सुरु गरेको छ। समाजमा उद्यमशीलता माध्यमबाट सामाजिक समस्याको दीर्घकालीन समाधान गर्ने नवीन सोचमा आधारित उद्यमलाई प्रवर्धन गर्दै आर्थिक सामाजिक रूपान्तरणलाई बढावा दिनका लागि यो कार्यक्रम सुरु गरिएको हो। स्थानीय समुदायको सामाजिक उद्यम क्षमता र नेतृत्व विकासका लागि आवश्यक सिप तथा वित्तीय सहयोग उपलब्ध गराई सामाजिक उद्यमको प्रवर्धन गर्ने उद्देश्यका साथ नबिल स्कुल अफ सोसल एन्टरप्रेन्योरशिपले हाललाई सामाजिक उद्यमशीलता प्रमाणपत्र कार्यक्रम र फेलोसिप कार्यक्रम गरी 2 किसिमको कार्यक्रम तयार गरेको छ। वर्तमान सन्दर्भका ग्राहकहरूको अपेक्षा पूरा गर्न, बैंकको अग्रणी श्रेणी कायम गर्न, उच्च व्यापार वृद्धि हासिल गर्न, सेवा प्रवाहमा परिचालन दक्षतामा सुधार गर्न, ग्राहकहरूको पहुँच बढाउन, बैंकको सम्पूर्ण रूपान्तरणको आवश्यकता महसुस गर्दै शाखा तथा बैंकका अन्य सञ्जालहरू सँगसँगै अब्बल सूचना प्रणालीको माध्यमबाट ग्राहकहरूलाई उत्कृष्ट सेवा प्रदान गर्न बैंकले नबिल डिजी बैंक, यो पनि बैंकिङको फ्युचर हो, नबिल डिजी बैंकको रूपमा छुट्टै भर्टिकल स्थापना गरी बैंकको पूर्ण डिजिटाइजेसनमा ध्यान केन्द्रित गरिरहेको छ। वी विल बी moving together with the new generation in building the nation. बैंकले संस्थागत सुशासन प्रणालीलाई सदैव आत्मसात गरी आफ्नो जिम्मेवारीको पालना गर्ने र जवाबदेहिता
वहन गर्ने मान्यता लिइआएको छ। साथै बैंकले रणनीतिक व्यवस्थापन पद्धति, व्यावसायिक कार्य पद्धतिको पुनर्संरचनाका आधारमा निरन्तर परिष्कृत पद्धतिको अवलम्बन, कार्य सम्पादन, विकास, अनुसरण, व्यवस्थापन र कर्मचारी बीचको सुमधुर सम्बन्ध, ग्राहकको सेवामा पूर्ण रूपमा समर्पण जस्ता मूल्य र मान्यताको सम्वर्धन गरी अघि बढ्ने प्रण हजुरहरूको माझ हामी गर्दछौँ। त्यसै गरी संस्थागत सुशासनले गरेको पदीय नैतिकताको पालना तथा स्वार्थको द्वन्द्वको उचित व्यवस्थापन हुने गरी सञ्चालक समितिका सबै सदस्यहरूले बैंकसँग सरोकार राख्ने सबै प्रकारका गतिविधि तथा क्रियाकलापमा सामञ्जस्यता कायम गर्दै आउनुभएको छ र यस विषयमा सञ्चालक समिति सदैव संवेदनशील रहेको छ। प्राप्तिपछि नबिल कुल व्यवसाय सहित प्राय सबै सूचकमा नबिल अग्र स्थानमा हुने नबिल बैंकले दिगो बैंकिङ र डिजिटल बैंकिङलाई केन्द्रबिन्दुमा राखेर ग्राहकको आवश्यकता अनुरूप आफ्नो व्यवसायलाई अघि बढाएको छ। प्राप्ति हुँदा विभिन्न प्रशासनिक र सञ्चालन खर्चमा कमी आउने र मुनाफाको स्वाभाविक वृद्धि हुनेछ र अहिलेसम्म मुनाफामा अब्बल रहेको नबिल बैंकपछि यस मर्जरपछि झन् बलियो हुनेछ। प्राप्तिपछि नबिल बैंकले बङ्गलादेश बैंकको व्यवसायबाट सिनर्जी ल्याउने कुरामा हामी विश्वस्त छौँ। दुवै बैंक एक भएर चुक्ता पुँजी बढेर 22 अर्ब 83 करोड, कुल पुँजी कोष 56 अर्ब 2 करोड र कुल कर्जा 308 अर्ब, कुल निक्षेप 328 अर्ब, शाखा सञ्जाल 250, एक्सटेन्सन काउन्टर 17, कर्मचारी सङ्ख्या 2100 माथि र ग्राहक सङ्ख्या 16 लाख माथि हुनेछ। यसरी विश्वास र संस्थागत सुशासनको हिसाबले अग्रणी स्थानमा रहेको नबिल बैंक व्यवसाय, मुनाफा र शेयरधानीहरूलाई दिन सक्ने प्रतिफलका सूचकाङ्कका आधारमा पनि अग्रणी स्थानमा पुगेको छ। यस प्राप्तिपछि कर्मचारी, शेयरहोल्डर लगायत हरेक स्टेक होल्डरहरूप्रति कुनै भेदभाव हुने छैन। हरेक सम्बन्ध समानताको आधारमा हुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। As the guardian of the bank, I must mention here that it will be our endeavor and our embrace, our Angalo is very big enough to embrace the new coming staff members of Nepal Bangladesh Bank. There will be no discrimination as such. कसैलाई कुनै किसिमको भेदभाव हुने छैन। यो हामीले नेपालमा कुनै मर्जरहरूमा हामीले देखेको छौँ। भेदभाव भयो रे, अर्को संस्थाबाट आएका कर्मचारीहरूलाई एक लेभलको भेदभाव भयो रे, शेयर होल्डरहरूलाई अर्को लेभलको भेदभाव भयो रे भन्ने कुरा पनि हामीले सुनेका छौँ। त्यसमा इट इज आवर फुल कमिटमेन्ट। आज नबिल बैंकको जुन टिम छ, नबिल बैंकको टिमलाई आज होइन, यो मर्जरको एमओयू गर्दादेखि नै यी कुराहरूमा बोर्डबाट निर्देशन गइसकेको छ। देयर विल बी नो डिस्क्रिमिनेसन व्हाटसोएभर। यो कुराहरूमा छ आशंका कहिले व्यक्त गरिएका छन्। अरू ठाउँमा भयो भनेर यहाँ हुँदैन। यो कुरा उपेन्द्र पौडेलले एक्जाम्पलै दिइसकेको छ। पवनजीलाई सोध्नुभयो हुन्छ। मेरो अब अन्त्यमा मेरो व्यक्तिगत तथा बैंकको परिवारका तर्फबाट यो प्राप्ति प्रक्रियामा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग पुर्याई पूर्व निर्धारित समयमा नै प्राप्ति प्रक्रिया सम्पन्न गर्न सघाउने दुवै बैंकका सञ्चालक समिति, मर्जर तथा प्राप्ति समिति, संयुक्त मर्जर तथा प्राप्ति समिति, कर्मचारी, नेपाल राष्ट्र बैंक लगायतका सम्पूर्ण नियामकीय निकायहरूलाई धन्यवाद दिन्छु। बङ्गलादेशका सूर्यका प्रवर्धक एलबी श्रेष्ठजी र जितबहादुरजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यहाँहरूको गरिमामय उपस्थितिका लागि बैंकका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको गरिमामय कार्यक्रम यहीँ सम्पन्न भएको अवगत गराउँदै रात्रिभोजमा सहभागी हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मेरो अलिकति
लामो हुन गयो होला, अलिकति धेरै कुराहरू भन्न जरुरी पनि थिए। मलाई माफी चाहन्छु। धन्यवाद। तपाईको सूचनाको साथी दैनिकी.com